imagecover.com. संविधान संशोधन विधेयक पारित हुने दावी सत्तारूढ दलका नेताहरूले गरेका छन्। विधेयकलाई मतदान प्रक्रियामा लैजान सरकार र राजपाका नेताहरूबीच सहमति बनेपछि सकेसम्म दुई तिहाई बहुमतबाट पारित गर्ने गृह कार्यको पनि थालनी भएको बताइन्छ। प्रमुख प्रतिपक्ष दल एमालेकै विश्वासमा संशोधनको प्रक्रिया अघि बढाउने र एमाले साथ नदिए पनि दुई तिहाई पुर्याउने गृह कार्यमा सरकार लागिपर्ने वाणिज्य मन्त्री मीन विश्वकर्माले बताउनुभयो। हामी सर्वसम्मतको बाटोमा छौं, सर्वसम्मति तयार गर्नका लागि वातावरण बनाउनका लागि सरकार लागि परेको छ। यदि सर्वसम्मतको वातावरण तयार भएन भने पनि यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि निर्णयार्थ केही दिनभित्र व्यवस्थापिका संसदमा प्रस्तुत हुन्छ र दुई तिहाईबाट पास हुन्छ। सत्तारूढ घटक माओवादी केन्द्रका नेता अजय शंकर नायकले प्रदेश नम्बर दुईको निर्वाचनलाई सफल बनाउन संविधान संशोधनको विकल्प नभएको भन्दै एमाले पनि संशोधनको पक्षमा निर्णय गरेर रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुहुन्छ। प्रमुख प्रतिपक्षले राष्ट्रिय इस्युमा जब राजापा निर्वाचनमा सहभागी गराउने कुरा आइसकेपछि राजापालाई कतै न कतै एउटा जो न्यूनतम समझदारीमा जो उहाँहरू गइराखेको छ त्यसलाई सम्बोधन गर्नेतिर प्रमुख प्रतिपक्ष पनि सकारात्मक हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र प्रमुख प्रतिपक्ष पनि आफ्नो विगतको अडानहरूमा विगतको क्रियाकलाप जो भयो संविधान संशोधन विरुद्धमा जो उहाँहरूको एउटा जो आवाज रह्यो त्यसलाई पुनर्विचार गर्नुपर्छ र अहिले देशको राष्ट्रिय आवश्यकता हो। स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय विरुद्धको रिट सर्वोच्चले खारेज गरेपछि त्यसलाई सकारात्मक रूपमा लिएका राजपाका नेताहरूले संशोधन प्रक्रियालाई अघि बढाउने सरकारको प्रतिबद्धताले आफूहरूलाई चुनावमा जाने वातावरण बनेको राजपा नेता महेन्द्र राय यादवले बताउनुभयो। एमालेलाई पनि विश्वासमा लिएर संशोधन विधेयकलाई पारित गराउन सकिएको खण्डमा मुलुकले राजनीतिक निकास पाउने विश्वास गर्न सकिन्छ। इमेज समाचारका लागि भरत केसीका साथमा सुशन सर्जन रामदाम। For more news and updates, subscribe, like and follow.